इट इज वाइज टु बी फियरफुल व्हेन अदर्स आर ग्रिडी एन्ड ग्रिडी व्हेन अदर्स आर फियरफुल। हामी सबैले बुल मार्केट र बेयर मार्केटको बारेमा धेरै कुराहरू सुनेका छौँ। अहिले त मार्केट बुल रनमा छ, अहिले त मार्केट बेयर रनमा छ आदि जस्ता कुराहरू हामी धेरैले सुनेका छौँ। बुल मार्केट भनेको के हो, बेयर मार्केट भनेको के हो, के कारणले गर्दा मार्केट बुल रनमा जान्छ र के कारणले गर्दा मार्केट बेयर रनमा जान्छ, अनि अपर्च्युनिटिजहरू कुन मार्केटमा धेरै हुन्छ। आउनुहोस् यो भिडियोमा यिनै विषयहरूको सेरोफेरोमा कुरा गरौँ। स्टक मार्केटमा केही जनावरहरूको नामको प्रयोग गरिन्छ जसले शेयर मार्केटको स्पेसिफिक सिचुएसनलाई जनाउँछ। जस्तै बुल भयो, बेयर भयो, स्ट्याग भयो, वुल्फ्स भयो अनि पिग्स भयो। यीमध्ये बुल र बेयर हामीले सबैभन्दा बढी सुनेका छौँ। स्ट्याग्स भनेका त्यस्ता व्यक्ति हुन्, स्ट्याग्स भनेको चाहिँ जराए हो, त्यस्ता व्यक्ति हुन् जो चाहिँ आइपिओ भर्छन् र आइपिओ भरिसकेपछि र आइपिओ पर्यो भने त्यो कम्पनी मार्केटमा लिस्टेड हुने बित्तिकै त्यसलाई बेचिहाल्छन्। स्ट्याग्स भनेका चाहिँ सर्ट टर्म इन्भेस्टर हुन्, सर्ट टर्म भन्दा पनि भेरी सर्ट टर्म भन्नुपर्छ यिनीहरूलाई, र रिस्क बियरिङ स्ट्याग्सको केसमा जिरो हुन्छ। पिग्स अर्थात् सुँगुर, सुँगुर भनेका त्यस्ता व्यक्ति हुन् शेयर मार्केटमा जो चाहिँ टेक्निकल एनालाइसिस नगरिकन, पर्याप्त मार्केटको अध्ययन अनुसन्धान नगरिकन शेयर किनबेच गर्ने काम गर्छन्। वुल्फ्स अर्थात् बुवासो, बुवासो भनेका शेयर मार्केटमा त्यस्ता व्यक्ति हुन् जो चाहिँ अनएथिकल तरिकाले पैसा कमाउनका लागि स्क्याम चलाउने काम गर्छन्, म्यानिपुलेट गर्ने काम गर्छन् र यस्तै अनैतिक कामहरू गरेर पैसा कमाउँछन्। मैले भर्खरै बताएका यी तीन जनावर स्ट्याग्स, पिग्स र वुल्फ्सले चाहिँ कुनै पनि इन्भेस्टर अर्थात् लगानीकर्ताको आचरण र उसको प्रवृत्तिको प्रतिनिधित्व गर्छन् भने बुल र बेयरले चाहिँ मार्केटको अवस्थाको प्रतिनिधित्व गर्छन्। बुल र बेयर मार्केटका बारेमा बुझ्नुभन्दा अगाडि हामीले बुल र बेयरको क्यारेक्टरिस्टिक्सलाई बुझ्न जरुरी छ। किन यी दुई जन्तुको नाम चाहिँ शेयर मार्केटमा प्रयोग भयो त्यसका बारेमा जान्न जरुरी छ। बुल भनेको साँडे, साँडेलाई एकचोटि हामी सम्झौँ त त्यसले कसरी एट्याक गर्छ। त्यसले सिङलाई मुनितिर लगेर मासतिर झट्कार्छ अर्थात् मुनिबाट माथितिर एट्याक गर्छ। बेयर अर्थात् भालुले चाहिँ पन्जा उठाएर मुनतिर धसाएर एट्याक गर्छ अर्थात् माथिबाट मुनितिर एट्याक गर्छ। बुल मार्केट भनेको यस्तो मार्केट हो जहाँ ओभरअल मार्केटको इन्डेक्स एउटा निश्चित समयसम्म उकालो लाग्दै जान्छ, र बेयर मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ ओभरअल मार्केटको इन्डेक्स एउटा निश्चित समयसम्म ओह्रालो लाग्दै गर्छ। बुल र बेयर मार्केट महिना दिनदेखि वर्षौंसम्म पनि चलिरहन सक्छ। यो फिगरमा हेर्नु होला पोइन्ट ए देखि पोइन्ट बी सम्म मार्केट निरन्तर रूपमा ओह्रालो लागेको छ, यसलाई हामी बेयर मार्केट भन्छौँ। र पोइन्ट बी देखि पोइन्ट सी सम्म मार्केट निरन्तर रूपमा उकालो लागिरहेको छ, यसलाई चाहिँ हामी बुल मार्केट भन्छौँ। फिगरमा तपाईहरु राम्रोसँग हेर्नु होला, पोइन्ट ए देखि पोइन्ट बी सम्म र पोइन्ट बी देखि पोइन्ट सी सम्म चाहिँ मार्केट तलमाथि घट्ने बढ्ने काम भइरहेको छ, तर पनि अलिअलि घट्दैमा र अलिअलि बढ्दैमा मार्केट बुलबाट बेयर र बेयरबाट बुल चाहिँ भइहाल्दैन। चारवटा इम्पोर्टेन्ट टर्म बताउँछु, त्यो टर्म बुझ्नुभयो भने चाहिँ तपाईलाई एकदमै सजिलो हुन्छ। हायर हाई, हायर लो र लोअर हाई, लोअर लो। हायर हाई र हायर लो भनेको बुल मार्केटमा युज हुने टर्म हो, र लोअर हाई र लोअर लो भनेको बेयर मार्केटमा युज हुने टर्म हो। यहाँ फिगरमा राम्रोसँग हेर्नु होला, शेयर प्राइस वा मार्केट इन्डेक्सको अघिल्लो उच्चतम बिन्दु भन्दा पछिल्लो उच्चतम बिन्दु माथि छ अथवा अघिल्लो न्यूनतम बिन्दु भन्दा पछिल्लो न्यूनतम बिन्दु माथि छ भने त्यस्तो मार्केटलाई हामी बुल मार्केट भन्छौँ। बुल मार्केटमा शेयरको प्राइस बढ्छ मात्र भन्ने हुँदैन, शेयरको प्राइस चाहिँ घट्ने बढ्ने काम भइरहन्छ, तर ओभरअल मार्केटलाई एनालाइज गर्ने हो भने शेयरहरूको प्राइस चाहिँ बढिरहेको देख्न सकिन्छ। त्यसैगरी यहाँ अर्को फिगरमा हेर्नु होला, शेयर प्राइस र मार्केट इन्डेक्सको अघिल्लो उच्चतम बिन्दु भन्दा पछिल्लो उच्चतम बिन्दु मुनि छ अथवा अघिल्लो न्यूनतम बिन्दु भन्दा पछिल्लो न्यूनतम बिन्दु मुनि छ भने त्यस्तो मार्केटलाई हामी बेयर मार्केट भन्छौँ। बेयर मार्केटमा पनि शेयरको प्राइस चाहिँ घटिरहन्छ भन्ने हुँदैन, शेयरको प्राइस घटबढ हुने काम भइरहन्छ, मार्केट पनि कहिले तल जान्छ कहिले माथि जान्छ, तर एउटा निश्चित समयसम्म मार्केटलाई एनालाइज गर्ने हो भने मार्केट घटिरहेको देख्न सकिन्छ। बुल र बेयर मार्केटको क्यारेक्टरिस्टिक्स चाहिँ एकअर्कासँग ठ्याक्कै विपरीत छन्। यहाँसम्म आइपुग्दा हामीले बुल मार्केट भनेको के हो र बेयर मार्केट भनेको के हो भन्ने कुरा राम्रोसँग बुझ्यौं होला। अब आउनुस् के फ्याक्टरहरूका कारण मार्केट बुल रनमा वा बेयर रनमा जान्छ त्यसका बारेमा बुझ्ने प्रयास गरौँ। फ्याक्टर्सहरू त धेरै नै हुन्छन्, तर पनि मूलतः तीनवटा फ्याक्टरहरू छन् जुन चाहिँ बुल मार्केट र बेयर मार्केटका लागि रेस्पोन्सिबल छन्। तीमध्ये पहिलो फ्याक्टर हो कम्पनीहरूको फन्डामेन्टल्स। शेयर मार्केटमा लिस्टेड भएका कम्पनीहरूको फन्डामेन्टल्स राम्रो हुँदै गयो, उनीहरूले राम्रो डिभिडेन्ड दिन थाले, बोनस शेयर पनि राम्रो दिन थाले र कम्पनीले पनि राम्रो ग्रोथ गर्दै गयो भने मार्केटमा एउटा पोजिटिभिटी छाउँछ र नयाँ नयाँ मान्छेहरू शेयर मार्केटमा इन्भेस्ट गर्नका लागि आकर्षित हुन्छन्। यस्तो भएपछि शेयरहरूको डिमान्ड वात्तै बढ्छ र सप्लाई कन्स्ट्यान्ट हुँदाखेरि चाहिँ डिमान्ड बढेका कारणले गर्दा शेयरको प्राइस पनि बढ्छ र शेयर प्राइस बढ्न थालेपछि मार्केटको इन्डेक्स पनि उकालो लाग्दै जान्छ र यसले चाहिँ मार्केटलाई एउटा लङ टर्ममा अथवा एउटा निश्चित समयसम्म चाहिँ बुल रनमा धकेलिदिन्छ।
त्यसैगरी कुनै पनि शेयर मार्केटमा लिस्टेड भएका अथवा भनौँ पब्लिकली लिस्टेड भएका कम्पनीहरूको फन्डामेन्टल्स नराम्रो हुँदै गयो, उनीहरूले डिभिडेन्ड कम दिन थाले हैन, अनि बोनस शेयरहरू पनि एकदमै कम दिन थाले, कम्पनीको ग्रोथ पनि कम हुँदै जान थाल्यो भने त्यस्तो अवस्थामा मार्केटमा इन्भेस्टरहरू नकारात्मक हुन्छन्, उनीहरूको आकर्षण घट्न थाल्छ र बिस्तारै उनीहरू मार्केट छोड्नतिर लाग्छन्। यस्तो भइसकेपछि के हुन्छ भन्दा सप्लाई चाहिँ बढ्छ, शेयरको सप्लाई बढ्छ, डिमान्ड कन्स्ट्यान्ट मान्यौँ भने सप्लाई बढेपछि शेयरको प्राइस घट्न थाल्छ र शेयरको प्राइस घट्न थालेपछि ओभरअल मार्केटको इन्डेक्स पनि ओह्रालो लाग्छ र यसले मार्केटलाई बिस्तारै ट्रेन्डमा धकेलिदिन्छ। यसरी कम्पनीहरूको फन्डामेन्टल्स चाहिँ मार्केट बुलिश अथवा बेरिश हुनुमा रेस्पोन्सिबल हुन्छन्। त्यसैगरी दोस्रो फ्याक्टर छ इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट यस्तो फ्याक्टर हो जसले मार्केटलाई बुलिश अथवा बेरिश ट्रेन्डमा धकेल्न एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हरेक कम्पनीले आफ्नो बिजनेसलाई एक्सप्यान्ड गर्नका लागि सर्ट टर्म अथवा लङ टर्म लोन लिएका हुन्छन्। अब कुनै पनि कम्पनीले यदि लोन लिएको छ र बजारमा इन्ट्रेस्ट रेट घट्यो भने त्यस्तो अवस्थामा कम्पनीले ब्याजका रूपमा ब्याङ्कलाई तिर्नुपर्ने पैसा चाहिँ कम हुन्छ र कम पैसा तिर्नु परेपछि उसको प्रॉफिट बढ्छ र प्रॉफिट बढिसकेपछि उसले हरेक शेयर होल्डरलाई बढी डिभिडेन्ड प्रदान गर्न सक्छ र डिभिडेन्ड बढ्न थालेपछि इन्भेस्टरहरू त्यो कम्पनीप्रति अथवा ओभरअल शेयर मार्केटप्रति चाहिँ सकारात्मक हुन्छन् र नयाँ नयाँ मार्केटमा इन्भेस्टरहरू थपिन थाल्छन्। इन्भेस्टरहरू नयाँ नयाँ थपिनु भनेको शेयरको डिमान्ड बढ्दै जानु हो र डिमान्ड बढ्दै गएपछि शेयरको प्राइस पनि बढ्दै जान्छ र बिस्तारै मार्केट बुलिश ट्रेन्डमा धकेलिन्छ। यसको ठ्याक्कै अपोजिट यदि मार्केटमा इन्ट्रेस्ट रेट चाहिँ बढ्यो भने त्यस्तो अवस्थामा कुनै पनि कम्पनीले आफ्नो बिजनेस एक्सप्यान्ड गर्दाखेरि सर्ट टर्म वा लङ टर्म लोन लिएका थिए भने त्यो लोन बापत तिर्नुपर्ने पैसा चाहिँ बढ्छ र तिर्नुपर्ने पैसा बढ्नु भनेको प्रॉफिट घट्दै जानु हो र प्रॉफिट घट्न थालेपछि कम्पनीले शेयर होल्डरहरूलाई चाहिँ कम डिभिडेन्ड दिन सक्छ र कम डिभिडेन्ड दिएपछि इन्भेस्टरहरू त्यो पार्टिकुलर शेयरप्रति अथवा पुरै मार्केटप्रति नकारात्मक हुन्छन् र नकारात्मक भइसकेपछि उनीहरू बिस्तारै त्यो शेयर बेच्नतिर लाग्छन् र मार्केटबाट बाहिर निस्किन थाल्छन्। यस्तो भइसकेपछि के हुन्छ भन्दा शेयरको सप्लाई बढ्छ, मार्केटबाट निस्किनका लागि मान्छेहरू शेयर बेच्न थाल्छन् र बेच्नेहरू धेरै भएपछि किन्नेहरू कम भइसकेपछि मार्केट बिस्तारै बेरिश ट्रेन्डमा जान्छ, किनभने ओभरअल शेयरको प्राइसहरू घट्दै जान थाल्छ। त्यसैगरी इन्ट्रेस्ट रेटले इन्डिभिजुअल लेभलमा पनि एकदमै धेरै इम्प्याक्ट पारेको हुन्छ। सपोज इन्ट्रेस्ट रेट घट्यो भने त्यस्तो अवस्थामा सेभिङ एकाउन्ट र फिक्स डिपोजिट अकाउन्टमा कुनै पनि व्यक्तिले पाउने इन्ट्रेस्ट पनि घट्छ र इन्ट्रेस्ट घटिसकेपछि त्यो व्यक्तिलाई चाहिँ आफ्नो पैसा सेभिङ एकाउन्ट र फिक्स डिपोजिट अकाउन्टमा हाल्न मन लाग्दैन, किनभने उनीहरूले दिने रिटर्न छ नि त्यो रिटर्न चाहिँ शेयर मार्केटले दिने रिटर्न भन्दा एकदमै कम हुन्छ। इन्ट्रेस्ट रेट उसै त कमै हुन्छ ब्याङ्कको सेभिङ र फिक्स डिपोजिट अकाउन्टको, र अझ ब्याज दर घटेको अवस्था छ भने त्यो त धेरै नै कम हुन थाल्छ इन्कम। यस्तो भइसकेपछि मान्छेहरू त्यहाँबाट पैसा निकालेर आफ्नो पैसा चाहिँ शेयर मार्केटमा लगानी गर्नतिर लाग्छन्, किनभने रिस्क त हुन्छ शेयर मार्केटमा तर पनि त्यहाँबाट रिटर्न धेरै हुने भएकाले गर्दा आफ्नो पैसा ब्याङ्कमा राख्नुभन्दा शेयर मार्केटमा लगानी गरौँ भनेर उनीहरू शेयर मार्केटतिर डाइभर्ट हुन्छन्। त्यति मात्र कहाँ हो र अझ बाठा लगानीकर्ताहरू त शेयर मार्केटमा इन्भेस्ट गर्नका लागि ब्याङ्कबाट ऋण पनि लिन्छन्। ओभरअल मार्केटको इन्ट्रेस्ट रेट घटेको अवस्थामा उनीहरूले सस्तो ब्याजमा ऋण पाउँछन् र त्यो निकालेको पैसा चाहिँ उनीहरूले शेयर मार्केटमा इन्भेस्ट गर्छन्। रिस्क त छ शेयर मार्केटमा तर उनीहरूले ऋण लिँदाखेरि जति ब्याज दिनुपर्छ त्योभन्दा बढी रिटर्न शेयर मार्केटमा कमाउने भइसकेपछि बीचको मार्जिन लिनका लागि पनि उनीहरूले यस्तो काम गर्छन्। यस्तो भइसकेपछि शेयरको डिमान्ड वात्तै बढ्न थाल्छ र शेयरको डिमान्ड बढ्दै गइसकेपछि प्राइस पनि बढ्दै जान्छ र बिस्तारै मार्केट बुलिश ट्रेन्डमा धकेलिन्छ। यसको ठ्याक्कै उल्टो यदि मार्केटमा ब्याज दर चाहिँ बढ्यो भने त्यस्तो अवस्थामा मान्छेहरू शेयर मार्केटमा रिस्क लिइकन रिटर्न पाउनुभन्दा रिस्क फ्री रिटर्न लिन खोज्छन्। अब सेभिङ एकाउन्टमा 7 देखि 8% ब्याज पाइयो र फिक्स डिपोजिट एकाउन्टमा 12-13% ब्याज पाइयो भने मान्छेहरू किन शेयर मार्केटमा आउँछन्? उनीहरू त रिस्क नलिकन ब्याङ्कमै पैसा राखेर त्यहाँबाट ब्याज लिन ताम्सिन्छन्। यस्तो भइसकेपछि के हुन्छ, बिस्तारै मान्छेहरू चाहिँ शेयर मार्केटमा आफ्नो इन्भेस्टमेन्ट छ भने पनि त्यो इन्भेस्टमेन्ट चाहिँ निकालेर ब्याङ्कतिर जम्मा गर्न थाल्छन् र उनीहरू बाहिरिनका लागि शेयर बेच्न थाल्छन्। शेयर बेच्न थाल्नु भनेको सप्लाई बढ्नु हो र सप्लाई बढ्दै गएपछि डिमान्ड यदि कन्स्ट्यान्ट मान्यौँ भने हामीले शेयरको प्राइस चाहिँ घट्न थाल्छ र मार्केट बिस्तारै बेयरिश ट्रेन्डमा जान थाल्छ। बुल मार्केट र बेयर मार्केटलाई एकदमै प्रभाव पार्ने तेस्रो फ्याक्टर हो मान्छेहरूको सेन्टिमेन्ट्स अफ पिपल। यदि ओभरअल मार्केटप्रति लगानीकर्ताहरू सकारात्मक भयो भने त्यस्तो अवस्थामा मार्केट बुलिश ट्रेन्डमा जान्छ र मार्केटप्रति लगानीकर्ताहरू नकारात्मक हुन थाले, अब शेयरको प्राइसहरू घट्दै जान्छ भनेर उनीहरूले सोच्न थाल्यो भने त्यस्तो अवस्थामा शेयर मार्केट चाहिँ बेयरिश ट्रेन्डमा जान्छ।
लगानीकर्ताहरूको सेन्टिमेन्टले सेयर मार्केटलाई एकदमै गहिरो प्रभाव पार्छ। जस्तै कुनै पनि कम्पनीको सेयरको प्राइस चाहिँ निरन्तर रूपमा सर्किट लाग्दै बढिरहेको छ भने त्यस्तो अवस्थामा भोलि पनि यसको प्राइस बढ्ला भनेर मान्छेहरू सकारात्मक हुन्छन् र त्यो पार्टिकुलर सेयरप्रति मान्छेहरूको सेन्टिमेन्ट चाहिँ बुलिस हुन्छ। यस्तो भइसकेपछि के हुन्छ, भोलि पनि यसको प्राइस बढ्छ भनेर उनीहरू आज चाहिँ सेयर चाहिँ पर्चेज गर्नतिर लाग्छन् र पर्चेज गर्न खोज्नु भनेको डिमान्ड बढ्नु हो र डिमान्ड बढेपछि सेयरको प्राइस चाहिँ बढ्छ। अब जस्तै कुनै व्यक्तिले सेयर मार्केटमा लगानी गरेर टन्न पैसा कमायो, उसले छोटो समयमै आफ्नो पैसालाई डबल बनायो, किनभने अहिले त नेप्सी बुलरनमा छ, धेरै मान्छेहरूले आफ्नो पैसालाई डबल बनाइसके होइन। अब उसले डबल बनाएको अनुभव चाहिँ आफ्नो साथीभाइहरूलाई सुनायो भने मान्छेहरू सकारात्मक हुन्छन् सेयर मार्केटप्रति र यसले पनि कमायो भने म किन कमाउन सक्दिनँ भनेर उनीहरू पनि मार्केटमा लगानी गर्नतिर आउँछन् र लगानी गर्न नयाँ इन्भेस्टरहरू आउनु भनेको डिमान्ड बढ्नु हो, जसले सेयरको प्राइसलाई बढाउँछ। त्यसैगरी कोही व्यक्ति सेयरबाट कङ्गाल भयो अथवा उसले धेरै घाटा बेहोर्यो भने र उसले आफ्नो अनुभव आफ्ना साथीभाइहरूलाई सुनायो भने यदि उसका साथीभाइहरूले मार्केटमा लगानी गरेका छन् भने त्यस्तो अवस्थामा डराएर उनीहरू आफ्नो लगानी मार्केटबाट उठाउन खोज्छन्, अर्थात् आफूसँग भएको सेयरहरू बेच्नतिर लाग्छन्। र सेयर बेच्नतिर लाग्नु भनेको मार्केटमा सेयरहरूको सप्लाई बढ्नु हो र सप्लाई बढेपछि प्राइस बिस्तारै घट्दै जान्छ, यसले मार्केटलाई बेयरिश ट्रेन्डमा लैजान्छ। त्यसैगरी यदि इलन मस्कले चाहिँ नेपालको कुनै कम्पनीमा आएर लगानी गरिदियो भने त्यो कम्पनीको प्राइसले आकाश पनि छुन सक्छ, किनभने इलन मस्क जस्तो व्यक्तिले नेपालको त्यो कम्पनीमा लगानी गरे भनेपछि पक्कै त्यो कम्पनीसँग धेरै ठुलो सम्भावना छ भनेर मान्छेहरू सकारात्मक भएर त्यो सेयर पर्चेज गर्नतिर लाग्छन्, जसले गर्दा सेयरको प्राइस चाहिँ बढ्न सक्छ। अब यसको ठ्याक्कै उल्टो उदाहरण दिन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो कि नोबेल ब्याङ्कमा विनोद चौधरीको ठुलो इन्भेस्टमेन्ट छ र यदि विनोद चौधरी नोबेल ब्याङ्कबाट कुनै दिन बाहिरिए भने नोबेल ब्याङ्कमा जसले इन्भेस्ट गरेका छन् अर्थात् नोबेल ब्याङ्कको सेयर चाहिँ जसले पर्चेज गरेका छन् उनीहरू नकारात्मक हुन सक्छन्, किनभने कम्पनीको फन्डामेन्टल्स राम्रै भए पनि विनोद चौधरी त्यसको सबैभन्दा ठुलो इन्भेस्टर थिए भने उनी किन बाहिरिए, किनकि कम्पनीभित्र चाहिँ केही समस्या छ होला त्यही भएर उनी बाहिरिए भन्ने सोचेर मान्छेहरू चाहिँ सेयर बेच्नतिर लाग्न सक्छन्, जसले चाहिँ सेयरको प्राइसलाई एकदमै घटाइदिन सक्छ, किनभने सप्लाई बढेपछि प्राइस त घटिहाल्छ होइन। यस्तो किन हुन्छ भन्दा मान्छेहरू प्रोएक्टिभ हुनुभन्दा पनि रिएक्टिभ छन् र सामान्य केही सिचुएसन अथवा केही घटना घट्ने बित्तिकै उनीहरू चाहिँ कम्पनीको फन्डामेन्टल्सहरू एनालाइज नगरिकन रिएक्टिभ भएर सेयर बेच्नतिर लाग्छन्, अझै लस बियर गर्नुपर्छ भनेर डराउँछन्। यसले सप्लाईलाई बढाउँछ र सप्लाई बढाइसकेपछि सेयरको प्राइस घट्छ। लगानीकर्ताहरूको सेन्टिमेन्टले मार्केटलाई एकदमै धेरै प्रभाव पार्छ। सेन्टिमेन्ट मार्केटप्रति अथवा कुनै कम्पनीप्रति पोजिटिभ भयो भने मान्छेहरूको त्यस्तो अवस्थामा त्यो कम्पनीको पर सेयरको नेटवर्थ चाहिँ 125 देखि 150 रुपियाँसम्म मात्र छ भने पनि त्यो कम्पनीको सेयर प्राइस चाहिँ 700 देखि 800 सम्म पुग्छ। तर सेन्टिमेन्ट नेगेटिभ भयो भने पर सेयरको नेटवर्थ धेरै भए पनि त्यसको प्राइस चाहिँ मार्केट प्राइस चाहिँ एकदमै कम हुन सक्छ। मैले यो भिडियोको सुरुवातमा वारेन बफेटको एउटा डायलग भनेको थिएँ, इट इज वाइज टु बी फियरफुल when others are greedy and greedy when others are fearful। यसको अर्थ हो तपाईं डराउनुस् यदि सबैजना लोभी हुँदैछन् भने र तपाईं लोभी हुन थाल्नुस् यदि सबैजना डराउँदैछन् भने। उनको यो भनाइमा धेरै सम्भावना लुकेको छ, तर त्यो सम्भावना चाहिँ त्यस्ता व्यक्तिले मात्र थाहा पाउँछन् जसले कम्पनीहरूको राम्रोसँग टेक्निकल एनालाइसिस गर्छन्, मार्केटलाई बुझ्छन्, धेरै धेरै इन्भेस्टिङका टिप्सहरू लिन्छन्, धेरै अध्ययन गर्छन्। त्यस्तो व्यक्तिहरूले चाहिँ उनको यो भनाइबाट धेरै सम्भावना पाउन सक्छन्, किनभने मार्केट यदि बुल रनमा छ भने त्यस्तो अवस्थामा कम नेटवर्थ भएको हैन अनि कम रेट अफ रिटर्न दिने, कम डिभिडेन्ड दिने, कम बोनस सेयर दिने कम्पनीहरूको प्राइस पनि एकदमै हाई हुन्छ। त्यस्तो अवस्थामा हामी चाहिँ ओहो मेरो कम्पनीको प्राइस बढ्यो भनेर फुर्किनु भन्दा पनि यो त अस्वाभाविक रूपमा बढ्यो, यति धेरै त नबढ्नुपर्ने भनेर डराउनेतिर लाग्नुपर्छ र आफूले त्यो कम्पनीमा इन्भेस्ट गरेको पैसा निकाल्नका लागि त्यो सेयर चाहिँ बेच्नतिर लाग्नुपर्छ। तर यसको ठ्याक्कै अपोजिट यदि मार्केट बेयर रनमा छ भने त्यस्तो अवस्थामा बढी नेटवर्थ भएको, बढी रिटर्न दिने र बढी सम्भावना भएको कम्पनीको सेयर प्राइस पनि कम मूल्यमा पाइन्छ। यस्तो अवस्थामा चाहिँ जति सक्दो धेरै पैसा मार्केटमा इन्भेस्ट गर्नतिर लाग्नुपर्छ, किनभने यस्तो बेलामा इन्भेस्ट गर्यौँ भने पछि लङ टर्ममा हामीलाई त्यो कम्पनीले धेरै फाइदा दिन सक्छ। सेयर मार्केटबाट राम्रो कमाइ गर्नका लागि हामीले सस्तोमा सेयर किनेर महँगोमा बेच्नुपर्छ अथवा लङ टर्मसम्म कुनै पनि सेयरलाई होल्ड गरेर त्यसबाट बेनिफिट लिनुपर्ने हुन्छ। भ्यालु इन्भेस्टमेन्ट गर्नेहरूका लागि बेयर मार्केट एउटा अपर्च्युनिटी बन्न सक्छ, तर बुलिश मार्केटमा चाहिँ लगानीकर्ता स्पेशली नयाँ लगानीकर्ताहरूले पैसा गुमाउने सम्भावना धेरै हुन्छ। त्यसैले मार्केट बुल रनमा छ भने त्यस्तो अवस्थामा लगानी गर्नुभन्दा पनि मार्केट अलिकति घट्ने
समयसम्म पर्खेर बस्नु होला। धैर्य गर्नुभयो भने तपाईले राम्रो इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टका लागि चाहिँ मार्केटको ट्रेन्ड बुझ्न एकदमै जरुरी छ। मार्केटको ट्रेन्ड बुझ्यो भने मात्र हामी मार्केटको खेलाडी बन्न सक्छौँ। शेयर मार्केटलाई बुल रनमा र बेयर रनमा धकेल्ने धेरै फ्याक्टरहरू छन्। तीमध्ये यी 3वटा फ्याक्टर चाहिँ मेन हुन्। यी 3वटा फ्याक्टर एकदमै जरुरी छन् जुन कुराहरू मैले बताएँ। यो भिडियोमा मैले बुल मार्केट भनेको के हो, बेयर मार्केट भनेको के हो, के फ्याक्टरहरू चाहिँ बुल मार्केट र बेयर मार्केटका लागि रेस्पोन्सिबल हुन्छन् र कुन मार्केटमा बढी अपर्च्युनिटी हुन्छ त्यसका बारेमा बताएँ। यति भन्दै आजको भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परे लाइक गर्नु होला, शेयर गर्नु होला। यदि तपाईले मेरो च्यानललाई पहिले सब्स्क्राइब गर्नु भएको छ भने धन्यवाद। सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। म यो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आइ नै रहन्छु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।